बहिनीको घर चाहिँ कहाँ पर्यो? घर त अब बुढाको घर स्याङ्जा है। ए स्याङ्जा पो? हजुर, घर त स्याङ्जा हो। के रे, माया त पेलमै हो। हजुर, रुकुम जिल्ला पर्छ हाम्रो स्याङ्जा। ए बस्नु चाहिँ यतै बस्नुहुन्छ? हजुर, यतै घरबाट यतै बसेको। ए उहाँको मम्मी चाहिँ हाम्रो बाबाको बहिनी हुनुहुन्छ। हजुर हजुर, अनि त्यही भएर यतै बस्नु भएको उहाँ नि, अनि यतै बस्यो अहिले। ए कसरी त्यति टाढो जानुभयो त? होइन, अब उहाँ के उहाँ पनि यतै आउनुहुन्थ्यो? फुपू पहिला स्याङ्जा बिहा गर्नुभयो। ए ठिक ठिक ठिक, हजुर हजुर। अनि उहाँको छोरालाई अब सानैदेखि यता माइतीरी लिएर आउनुभएको, अनि उहाँको हाम्रो बुवासँग छुट्नु भएको। हजुर हजुर, अनि हाम्रो बिहे यतै भएको, एकचोटि स्याङ्जा गएको, अनि अहिले चाहिँ यतै रुकुमतिर घर बनाएर यतै बस्यो। ए ल ल, एकदम राम्रो। र ओ नानीहरू कति छन्? दुईजना छन्। दुईटै छोरा? ए स्कुल चाहिँ जान्छन्? हजुर। कति कति पढ्छन्? सानै हुँदै एउटा 7 वर्षको हो, एउटा 3 वर्ष। ए भर्खर सानै रहेछ। भर्खरै सिसीमा पढ्नु, अहिले यहीँ आएछन् होला होइन? दाइ घरमै छोडेछ। तल कोसँग बस्छ? बाजे बजेसँग? उसको अङ्कल हुनुहुन्छ। ए अङ्कलसँग छोडेँ। यहाँ आउनुभएको चाहिँ कति जति भयो? हाम्रो यो बुकीमा आउनु त त्यही वैशाखको आर्कोतिर आगे एकचोटि। हजुर, अनि फेरि चुनामा झरियो। ए भोट हाल्नु जानु भएन? हजुर, भोट हाल्न गइयो, अनि फेरि भोट हालिसी जेठको 1 गते आगे। ए भोट हाल्नु दुवैजना जानुभयो? हजुर, दुइटै गर्नु। ए उहाँको पनि नाम अहिले यतै बाँच्छ? होइन, नाम अहिले त छैन उहाँको चाहिँ। त्यतिकै तपाईँको सहीको लागि जानु। उहाँको नागरिक त स्याङ्जाको छ, उनी आफ्नो बुवाबाट निकाल्नु भयो। बुवा चाहिँ पहिल्यै इन्डिया गरी इन्डिया हराउनु भयो। हजुर हजुर, अहिले अत पत्ता छैन कि उहाँको बुवाको। यतै बस्छन् दाइ हामी। अहिलेसम्मको कति तिर्नु भयो त? केपी होला, 200 बुटा जति त। ए धेरै तिर्नु पारे छैन? अस्ति त भेटिन्थ्यो वैशाख महिनामा त, तर अहिले त भेट्दिनँ, गाह्रो छ अहिले त। ऊ तपाईँले मात्रै कि दुवैजनाले गरेर 200 चाहिँ तिर्नु पर्यो? दुईजनाले गरेर 200। यो 200 पिस चाहिँ बेच्यो भने 200 पिस अब टिप्नलाई त 200 पिस टिपियो। हजुर हजुर, तर कुनै कालो निस्किन्छ, कुनै नराम्रो निस्किन्छ, त्यस्तै कमाइ चाहिँ भयो होला 170-180 जति। ए 200 बेच्यो भने 170-180 जति हुन्छ होइन? राम्रो निस्कियो भने अहिले टिपेको चाहिँ अब 500 त ल्याइन्छ, फेरि बेचिन्छ, केही थाहा हुन्न अहिले त। अनि खर्च चाहिँ तपाईँको जस्तो झन्डै 1 महिना बस्नु भएन, यहाँ खर्च चाहिँ कति जति भयो? खर्च चाहिँ अब त्यस्तै त अब तलतिरमा खर्चहरू लिएर आइन्छ। हजुर हजुर, अब यहाँ त्यस्तो चामल किन्यो भने 3000 पर्छ एक पिसलाई, एक बोराको। हजुर हजुर, खर्च त थुप्रै हुन्छ दाइ। हुन त हामी दुईजनाको पर उस मात्र फ्यामिली भएर मात्र थोरै हो, नत्र 4-5 जनाको फ्यामिलीलाई त यहाँ खाना अगर लाउनलाई 10-15 हजार लाग्छ, किनेर खानलाई 10-15 हजार लाग्छ। यो यहाँसँगमा तिम्रो चाहिँ कति कति टाढो जानुपर्छ यहाँ पालबाट? 2 घन्टा त हिँड्नुपर्छ त। 2 घन्टा चाहिँ हिँड्नुपर्छ है? तपाईँहरू कहाँदेखि आउनुभएको? हाम्रो चाहिँ तकसेरा जानुभएको छ होला। हजुर, अहिले त सजिलो छ, घरबाट गाडी सर्दै जान्छ। अब गरबाट गाडी चढेर तक्सेर त एकैछिनमा पुऱ्याइहाल्छ, पहिला चाहिँ अलिक गाह्रै थियो। अब घरतिर चाहिँ कहिले फर्किनुहुन्छ यहाँबाट? त्यस्तै दाइ, अब असारको 1500-तिर। ए अझै झन्डै अझै 1 महिना जति बस्नुहुन्छ? हजुर, पछिसम्म पाइँदो रहेछ होइन? अलिअलि पाइन्छ के रे, तर डेट हुँदैन। हजुर हजुर, कुनै कुनै बाख्राहरू उम्रेको चाहिँ अलि राम्रै हुन्छ, नत्र डेट हुन्न क्या, व्यापारी त्यस्तै पेल्छन्। हजुर हजुर हजुर, च्याउको भावै मिल्दैन, पछिको चाहिँ अलि भाव कम जान्छ होइन? सब फुलेको भेटाइन्छ, डेटै हुँदैन। ए यो वर्ष मात्रै कि अघिल्लो वर्षतिर पनि आउनुहुन्थ्यो? सधैँ आइरहेको छ। ए सधैँ आइरहनुहुन्छ होइन? सधैँ आइन्छ के रे, त्यही खाँचो लगाएको तिर्दा ठिक हुन्छ। हजुर हजुर,
अब गर्न धेरै कमाउन सक्नेले अब पैसा लगानी गर्छन् के रे अब हामी कमाउन नसक्ने त्यस्तै हो खाकै ठिक हुन्छ यस्तै छ त है झ्याम्के तरकारी खाएर बस्ने हो यो त मिठो हो नि अर्ग्यानिक हो त यो बाजी साग चाहिँ कहाँबाट ल्याउनु भयो तल गाउँबाट ल्याउनु भयो गाउँदेखि मम्मीले पठाइदिनु भएको थियो हजुर हजुर आज चाहिँ कतिवटा पार्नुभयो त आज मैले दुईवटा हो के दुईवटा मात्र तिनवटा भएको कमै त्यही 100 रुपियाँ एउटा 100 रुपियाँमा गयो सानो थियो ए बेचिसक्नुभयो ए बेच्ने चाहिँ कस्तो यहीँको स्थानीयले चाहिँ बेच्नुहुन्छ कि ताराको व्यापार हुन्छ यहीँको स्थानीय त यहीँको स्थानीय होइन यहीँको स्थानीय लान्छ त अब किरा त पाउँदै पाउँदैन हजुर हजुर व्यापारी चाहिँ थुप्रै छ क्या व्यापार चाहिँ व्यापार चाहिँ ताराको होइन सबै स्थानीय छ ल धन्यवाद बहिनी है माथि पाट पालमा चाहिँ को बस्नु भएको छ ए हो यसरी ल हामी त्यहाँ पनि जान्छौँ ल